आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धितर्फ हाम्रो यात्राको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामीले नेपाल सरकार तथा यस अन्तर्गतका निकायहरूले देश विकास निर्माणमा गरिरहेका प्रगतिहरूलाई यहाँहरू समक्ष कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आज भने हामीले केही फरक विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामीले गत कार्तिक 17 गते जाजरकोट जिल्ला केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्प तथा यसबाट भएको क्षति साथै उद्धार तथा राहतका कार्यहरू कसरी भइरहेका छन् भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। अब लागौँ रिपोर्टतर्फ। भूकम्प पृथ्वीमा भइरहने प्रक्रिया वा दैविक विपत्ति हो। पृथ्वीको सतह विभिन्न महाद्वीपहरू मिलेर बनेको छ। नेपाल भौगोलिक रूपमा भारतीय महाद्वीप र एसियन महाद्वीपको बीचमा अवस्थित छ। यी महाद्वीपहरू पृथ्वीको भित्र रहेको मेन्टलको माथिल्लो सतहमा तैरिरहेका हुन्छन्। तरल मेन्टनमा ताप र चापको फरकले गर्दा कन्भेन्सन करेन्ट पैदा हुन्छ, जसले सतहमा तैरिरहेका महाद्वीपहरूलाई चलायमान बनाउँछ। त्यही क्रममा भारतीय महाद्वीप एसियन महाद्वीपतर्फ निरन्तर सरिरहेको छ। सोही सरिरहने क्रममा उत्पन्न हुने शक्तिद्वारा नै भूकम्प आउने गर्दछ। नेपालमा विक्रम सम्वत 1990 मा 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालको इतिहासमा लगभग हरेक 80 देखि 100 वर्षमा ठुलो भूकम्प जाने गरेको छ। भूकम्प कहिले र कति क्षमताको आउँछ भन्ने कुरा अनुमान लगाउन सकिँदैन। विक्रम सम्वत 2072 वैशाख 12 मा पनि गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो, जसबाट ठुलो धनजनको क्षति समेत भएको थियो। त्यस पश्चात पनि विभिन्न स्थानमा केन्द्रबिन्दु बनाएर नेपालमा साना ठुला भूकम्प गइरहेका छन्। हालै मात्र 2080 कार्तिक 17 गते राति 11 बजेर 47 मिनेटमा कर्णाली प्रदेशको जाजरकोट जिल्लामा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको छ, जसबाट जाजरकोट तथा आसपासका जिल्लाहरू विशेष गरी जाजरकोट र रुकुम पश्चिममा ठुलो जनधनको क्षति भएको छ। भूकम्पमा परि हालसम्म लगभग 150 भन्दा बढीले ज्यान गुमाएका छन् भने 200 भन्दा बढी घाइते भएका छन्। भूकम्पबाट करिब 26,000 घरहरू भन्दा बढी भत्केका छन्। यो एउटा प्राकृतिक विपद हो। यो हाम्रो क्षमता र हाम्रो चाहनाभन्दा केही हदसम्म स्वतन्त्र थियो। हाम्रा पूर्व तयारीका कामहरूले यसको मात्रालाई केही घटाउन सक्थ्यो कि त्यो आफ्नो ठाउँमा छ, तैपनि यो एउटा प्राकृतिक विपद हो र यो विपदको अहिले हामी सामना गरिराखेका छौँ। र जाजरकोट रुकुम अहिले दुवै जिल्ला एक प्रकारले शोकमा छन्। एक प्रकारले भूकम्पको यो प्रभावबाट अलि विशेष ढङ्गले प्रभावित भएका छन्। सयौँको सङ्ख्यामा मानवीय क्षति भएको छ। अब घाइतेहरूको सङ्ख्या त्योभन्दा धेरै छ। भौतिक संरचनाहरूको हिसाबले हेर्दाखेरि जिल्लाका 90% भन्दा बढी घरहरू अहिले बस्न लायक अवस्थामा छैनन्।
करिब 95% अहिले घर परिवारहरू घर बाहिर अब त्रिपालको सहारामा बस्नु परिरहेको स्थिति छ। भूकम्पबाट घाइते भएका तथा भग्नावशेषमा फँसेका व्यक्तिहरूको उद्धार कार्य भूकम्प गए रातिबाट नै सुरु भएको थियो। भौगोलिक विकटताका बावजुद पनि नेपाल सरकारका 3वटै तहका सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेनाको टोलीले स्थानीयहरूसँग सहकार्य गरी घाइतेहरूको उद्धार कार्य गरेको छ। समग्र सुरक्षाकर्मी परिचालनको विषय चाहिँ गर्नुहुन्छ भने झन्डै यो जिल्लामा चाहिँ 1500 सुरक्षाकर्मीहरू 1500 जति कर्मचारीहरू चाहिँ खटिनु भएको छ। त्यसमध्ये चाहिँ 1200 जति चाहिँ सुरक्षाकर्मी नै हुनुहुन्छ। खोज उद्धारदेखि लिएर राहत सामग्रीको वितरणका सबै प्रोसेसमा चाहिँ खटिनु भएको छ। र सँगसँगै अहिले चाहिँ यो घरहरू चाहिँ जुन भत्किएका घरहरू छन् ती घरहरूको चाहिँ उत्खनन होइन खोज काम पनि गरिराख्नु भएको छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कामहरू ढुङ्गा माटो ढुङ्गाहरू होइन त्यसपछि गएर काठहरू होइन लत्ता कपडाहरू सबै व्यवस्थापन गर्ने कार्यमा खटिराख्नु भएको छ। जिल्लाभरि नै पालिका स्तरमै चाहिँ सुरक्षाकर्मीहरू खटिएको अवस्था चाहिँ छ। हामी अहिले चाहिँ यो अहिलेको विपद जुन दिन आयो त्यस दिनदेखि रातिदेखि नै सम्पूर्ण जिल्लाको सेक्युरिटी टिम फर्स्टमा सेक्युरिटी टिमको आपतकालीन बैठक राति नै बसेर त्यसपछि हामी सेक्युरिटी फोर्सहरूलाई फर्स्टमा परिचालन गऱ्यौँ र स्थानीय कम्युनिटीहरू पनि स्वतस्फूर्त रूपमा परिचालित हुनुभयो उद्धारको लागि। पहिलो दिन हामी पुरै साँझ रातिसम्म उद्धारको काममा सम्पूर्ण संयन्त्र प्रयोग गऱ्यौँ। यहाँका स्थानीय सङ्घ संस्था, रेड क्रस, सम्पूर्ण कर्मचारीहरू, सरकारी कार्यालयहरू, गैर सरकारी संस्थाहरू, स्थानीय तह जनप्रतिनिधिज्यूहरू, आम जनता जो सकुशल हुनुहुन्छ उहाँहरू स्वयं समेतको सम्पूर्णको प्रयासबाट हामीले उद्धारको कामलाई एकदमै छिटो समयमा र एकदमै राम्रो ढङ्गले चाहिँ गर्न सकेको कुरा यहाँहरूलाई भन्न चाहन्छु। भूकम्पमा परि घाइते भएका व्यक्तिहरूलाई उद्धार गरी उपचारका लागि सुर्खेत तथा काठमाडौँका विभिन्न अस्पतालहरूमा लगिएको छ। प्रधानमन्त्री, मन्त्री तथा सांसदहरूको समन्वयमा नेपाली सेनाको हेलिकप्टर मार्फत घाइतेहरूलाई अस्पतालसम्म पुर्याएको थियो। प्रदेश र स्थानीय तहबाट पनि र सबै राजनीतिक दलहरूको तहबाट पनि जो इमिडिएट तुरुन्त नै त्यसको बारेमा आफ्नो ठाउँबाट पहल लिने काम भयो। त्यसले जनतामा पनि सकारात्मक सन्देश पनि गएको छ। जनता त्यत्रो पीडामा पनि चाहिँ राज्य छ हामीलाई हेर्ने सरकार छ भन्ने सन्देश चाहिँ हिजो राम्रोसँग गएको छ। म सम्बन्धित सबैलाई पनि यो तुरुन्तै पहलका निम्ति धन्यवाद भन्न चाहन्छु। अब हिजो हामीले गर्नुपर्ने भनेको खोज उद्धार र उपचारमा केन्द्रित घाइतेहरूको उपचारमा केन्द्रित हुनुपर्ने थियो पहिलो काम। त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गऱ्यौँ। अब 17 गते राति शुक्रबारको राति 11:49 भुइँचालो गयो। हामी 7 बजे चाहिँ यहाँ आएर आर्मीसँग र सिडिओसँग ब्रिफिङ लिएपछि खलङ्गाको अस्पतालमा गएर त्यो घाइतेहरूलाई चाहिँ भेट्यौँ र पीडाहरूको कुरा सुन्यौँ। डाक्टरहरूबाट पनि रिपोर्ट प्रधानमन्त्रीले लिनुभयो र त्यहाँ के निर्णय भयो भनेदेखि 3जना शीर्ष घाइतेहरूलाई चाहिँ काठमाडौँ अथवा नेपालगञ्ज अथवा सुर्खेत पुर्याउने भनेर। लगतै त्यहाँबाट हामी दिल्लीमा गयौँ। त्यहाँ चाहिँ सिकिस्त घाइतेहरू 11-12 जनालाई चाहिँ त्यहाँबाट हेलिकप्टरबाट लिएर फेरि प्रधानमन्त्रीकै हेलिकप्टरमा लिएर चौरजारी उतार्यौँ। चौरजारी पुग्दाखेरि लगभग आर्मीको अरू 3टा हेलिकप्टर र एउटा प्लेन आइसकेको थियो। फेरि त्यहाँ चौरजारीको मिसन हस्पिटलमा पनि बिरामीहरूलाई घाइतेहरूलाई भेट्न गयौँ र हामीहरू चाहिँ रुकुममा लाग्यौँ। रुकुम सानो बेरीमा गयौँ। त्यहाँ पनि स्वास्थ्य चौकीमा भेट्दाखेरि त्यहाँ 11 जना बितेको देख्यौँ र त्यहाँको बिरामीहरूलाई पनि रेस्क्यु गरेर त्यसपछि मुसिकोटमा गयौँ। मुसिकोटबाट बिरामीहरूलाई भेट्यौँ। त्यहाँ चाहिँ
धेरै जस्तो त्यहाँ उपचार र रेस्क्यु गर्ने मान्छे परेन र लगभग त्यो बेलासम्ममा 2:30-3 बजिसकेको थियो। 3 बजेसम्म लगभग सबै चिकित्सक घाइतेहरू रुकुम र जाजरकोटबाट सुर्खेत र नेपालगञ्ज पुर्याइसकेको थियो। भूकम्पले घर भत्काएपछि खुला आकाशमुनि बस्न बाध्य स्थानीयहरूलाई त्रिपाल, लत्ता कपडा, खाद्यान्न, औषधि जस्ता सामग्रीहरू विभिन्न सङ्घ संस्थाहरूले उपलब्ध गराइरहेका छन्। भाटबेडी सुपरमार्केटको प्रबन्ध निर्देशक बिनबहादुर गुरुङ सरले प्रधानमन्त्री दैवी प्रकोप कोषमा 1,11,11,111 हामीले जम्मा पनि गरिसकेका छौँ यहीँको भूकम्प पीडितको लागि भनेर। र हामीले अहिले चाहिँ यहाँ आजको दिनमा दोस्रो चरणको हामीले हिजो रुकुम पश्चिममा 5 गाडी चामल 42 क्विन्टल चामल अहिले तत्काललाई उपलब्ध गराएका थियौँ। आज सोही उसमा जाजरकोटमा जहाँ बढी प्रभावित हुनुहुन्छ उहाँहरूलाई केही दिनलाई भए पनि खानालाई पुगोस् भनेर हामीले तपाईँको फेरि 42 टन चामल थप चामल हामी आज जाजरकोट जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायत यहाँको माननीय ज्यू र स्थानीय पालिकाको अध्यक्षज्यूहरूलाई हस्तान्तरण गर्दैछौँ। र हामीले स्वत यो भावनाले भाटबेडीले यो पीडितको लागि ल्याइदिएको उहाँहरूसँग पुगोस् भन्ने हाम्रो चाहना पनि छ। र थपमा पनि भाटबेडी सुपरमार्केटले अझै पनि यो क्षेत्र जुन प्रभावित क्षेत्र छ त्यो प्रभावित क्षेत्रमा अझै पनि दयनीय अवस्था र अझै केही हामीले गर्न सकिन्छ भने हामीले सिडिओ साहबलाई भनिसकेका पनि छौँ। मिनबहादुर सरले स्वयं फोन गरेर भन्नुभएको छ र त्यो पहिचान भइसकेपछि हामीले अझै उहाँहरूलाई एउटा भनौँ न गरी खानै नसक्ने अवस्था, अब बुवा आमा विहीन त्यस्तो अवस्थाको मान्छेहरू पहिचान भयो भने उहाँहरूलाई के गर्न सकिन्छ र भाटबेडीले अझै वर्कआउट गरेछ र हामीले उहाँहरूलाई गर्ने सहयोग अझै पनि गर्न तयार छौँ र गर्छौँ पनि। We were serving langar and food down in the valley, and then we were told and brought up here by the local elected representative, the MP. And the thing is, we didn't know because you couldn't see it. There's so much devastation in this area. We've already committed the team for tomorrow to come up here. We have to change our vehicle to be able to access it. But these people are in dire need, and we are the first people to come up here. The thing is, the need is here, and I was talking to one of the local villagers, and I asked him, because we do assessments, and I asked him, I said, what's your most need? And he said food. He said food. He said food support, clothes, bedding, and everything. So we will commit to bringing the food up tomorrow. We said we would bring it today. We're cooking it there today. We said we can bring it up, but they said the dal would slosh about because the roads are terrible. It's taken about 45 minutes to get up here, but the people have been so welcoming. When you feed someone, you break the barriers down, and then what you can do is assess how many families are coming, because the families will come to eat. We will be able to capture the data, and we'll know how many women, how many children, how many men, and then we can look at other things like clothes, bedding and tents. भूकम्प पीडितहरूका लागि उपलब्ध राहत सामग्री नेपाल सरकारको एक द्वार प्रणाली अनुसार जिल्ला प्रशासन कार्यालय अन्तर्गतको दैविक प्रकोप उद्धार समितिद्वारा सङ्कलन गरी वितरण गरिरहेको छ। जिल्लामा चाहिँ सबै दाताहरू जति आउनुहुन्छ, सङ्घ संस्थाहरू जति सहयोगी मनहरूले यहाँ चाहिँ सामग्री ल्याउनुहुन्छ त्यसलाई इन्ट्री गरेर पालिकाको चाहिँ माग र पालिकाको क्षतिको आधारमा चाहिँ सम्बन्धित पालिकामा पठाउने। पालिकाले चाहिँ त्यहाँ वितरण एउटा चाहिँ टिम बनाएको छ। प्रत्येक वडा अध्यक्षको ज्यूको चाहिँ संयोजकत्वमा त्यहाँ चाहिँ नेपाल प्रहरी, त्यसै गरी स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, त्यसै गरी रेड क्रसका प्रतिनिधि लगायतको टोलीले चाहिँ तपाईँको वितरण गर्ने भनेर एउटा मेकानिजम बनाइदिएका छौँ। उहाँले वितरण पनि गरिराख्नु भएको छ। केही छिटफुट रुममा चाहिँ वितरणमा केही समस्या आएको भन्ने गुनासो चाहिँ हामीले पनि सुनेका छौँ, तर हामी अनुगमनमा गएर त्यस्ता खालका चाहिँ गतिविधिहरूलाई चाहिँ निगरानी गर्दै उहाँलाई चाहिँ सम्झाउँदै यसरी वितरण गर्नुहोस् भन्ने खालको कुरानी गरिरहेका छौँ। विगतका अनुभवहरूबाट यो राहत सामग्री कसले ल्यायो, कहाँ पुर्यायो भन्ने कुराको कुनै रेकर्ड म्यानेजमेन्ट नहुने,
जसको पहुँच छ, जसको सम्बन्ध रिलेसन छ, जुन गैर सरकारी संस्था अथवा अन्य दाताहरूसँग जसको सम्बन्ध र सम्पर्क हुन सक्यो उसकोमा मात्रै राहत केन्द्रित हुने, अन्य ठाउँका मान्छेलाई कसैले नहेर्ने, यस्तो भेदभावपूर्ण अवस्था नहोस् भन्नका लागि नै सरकारले एकद्वार प्रणाली लिएको। यो हाम्रो रेकर्ड कति आयो, दाताहरू कसले दिनुभयो, कहाँ कहाँ गयो भन्ने कुराको सम्पूर्ण म्यानेजमेन्ट राम्रो होस् भन्नका लागि नै राज्यले यो नीति लिएको र यो एकदमै प्रभावकारी कुरा हो। हुन त यसलाई हामीले 100% नै गऱ्यौँ एकदम सक्सेस भन्न सक्दैनौँ, किनभने काम गर्दै जाँदाखेरि काहीँ न काहीँ कमजोरी हुन्छन्, त्यसलाई चाहिँ हामीले सुधार गर्दै जानुपर्छ। र अहिलेको यो हाम्रो यहाँ जाजरकोट जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि यसले एकदमै व्यवस्थित बनाएको छ। हो, हाम्रो समस्याहरू गुनासोहरू के कारणले आएको हो भन्दाखेरि सामग्री भनेको एकैचोटि बल्कमा ठुलो भोल्युममा सुरुमै आउँदैन, बिस्तारै दाताहरूले दिँदै गर्दाखेरि कोही सामान कसैले दिनुहुन्छ, कोही सामान कसैले दिनुहुन्छ, त्यसरी आउने चरणमा हामीले सामान आउँदै गर्छ, यहाँ इन्ट्री गर्छौँ अनि त्यसपछि एकद्वार प्रणाली मार्फत सम्बन्धित पालिका जहाँ पहिलो आवश्यकता के हो, प्राथमिकता के हो, डिजास्टर सबभन्दा बढी कहाँ भएको छ भन्ने कुरालाई हेरेर त्यहाँको आवश्यकता अनुसार चाहिँ कुन सामग्री उपयोग हुने हो, कति उपयोग हुने हो, जे आउँदै गर्छ पठाउँदै गर्ने। यहाँ हामीले स्टक बाँधेर प्याकेज बनाएर डल्लो पारेर अनि पठाउन थाल्यो भने ढिलो हुन्छ। जिल्ला प्रशासन कार्यालयद्वारा सङ्कलित राहत सामग्रीहरू सम्बन्धित पालिकाहरू मार्फत भूकम्प पीडितहरूलाई वितरण गरिरहेको छ। उपलब्ध राहत सामग्रीहरू पर्याप्त नभए पनि प्राथमिकताका आधारमा वितरण भइरहेको छ, जसबाट पीडितहरूलाई केही हौसला पनि मिलेको छ। अब यो एकद्वार प्रणाली भनेको एउटा सिस्टममा हामीले सरकारले के भोग्या छ भनेदेखि गोर्खा काठमाडौँ त्यो ठुलो भूकम्पमा धेरै एकद्वार प्रणाली नभएको भएर कोही मान्छेले चाहिँ 10वटा राहत पनि पाउने, कोही मान्छेले केही पनि राहत नपाउने गर्दाखेरि चाहिँ एकद्वार प्रणाली गरेको। लगभग सबै 77 वडामा केही मात्रामा जस्तो कम्तीमा 50वटा पाल दोलाइहरू पुगिसकेको छ। अब अरू पनि त्यो अपुग भएको छ, अरू पनि मात्रामा जसरी राहतहरू जिल्लामा आउँदैछ त्यस्तै गरेर पालिकाको अध्यक्ष अथवा उपाध्यक्ष को मार्फत चाहिँ वितरण भइरहेको छ। पालिकाको उपाध्यक्ष अध्यक्षले चाहिँ वडा अध्यक्षहरूलाई बोलाएर उनीहरूको माग अनुसार चाहिँ राहतहरू पनि वितरण भइरहेको छ। केही विवाद आएको छ, हरेक कुरामा हेर्नुहोस्, अब विवाद गर्नुभन्दा पनि जनतालाई राहत दिनतिर लागौँ जस्तो लाग्छ। जिल्ला विपद व्यवस्थापन समितिले यहाँबाट सामान इन्ट्री गराएर पालिकाहरू मार्फत वितरण गरिराखेको छ। हरेक नगरपालिकाहरू गाउँपालिकाहरूलाई पठाइराखेको छ र नगरपालिका र गाउँपालिकाहरूले वडा मार्फत वितरण गरिराखेका छन्। हरेक वार्डका त्यहाँ जनप्रतिनिधिहरू मार्फत नै यो वितरण भइराखेको छ। अब हामीले अहिले जनप्रतिनिधिहरू सबभन्दा अहिले जनताप्रति जवाफदेही को हुन्छ भन्दा जनताप्रति सबभन्दा बढी जवाफदेही जनप्रतिनिधि हुन्छ भन्ने कुराले मान्नु पर्यो नि त। हामीले कोही न कोही प्रति त विश्वास गर्नु पर्यो, राज्यले कोही न कोही प्रति त विश्वास गर्नुपर्छ। अब त्यसकारण सामान यहाँ कति इन्ट्री भयो त्यो कुराको रेकर्ड जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत रहन्छ, त्यहाँ सिडिओ साहबको नेतृत्वमा त्यो रहन्छ। त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिले सबै राजनीतिक पार्टीहरू पनि त्यहाँ चाहिँ सहभागी हुन्छ, सबै पक्षहरूको त्यहाँ सहभागिता हुन्छ, सर्वपक्षीय छ एक प्रकारले त्यो जिल्ला विपद व्यवस्थापन समिति सिडिओ साहबको नेतृत्वमा हुन्छ, त्यो सर्वपक्षीय नै छ आफैमा। त्यसपछि गएर हरेक पालिकाहरूमा अहिले स्थानीय सरकारहरू मार्फत यो वितरण हुने काम भइराखेको छ र स्थानीय सरकारहरूले पनि मैले बुझेसम्म त्यहाँका सबै राजनीतिक पार्टीहरूलाई अब त्यहाँ त एउटै पार्टीको छैन, कहीँ पनि कुनै पालिकामा कुनै पार्टीको नेतृत्वले गरिरहेको छ, कुनै पालिकामा अर्को पार्टीले नेतृत्व गरिरहेको छ, कतै अर्को पार्टीले नेतृत्व गरिरहेको छ। त्यहाँ जहाँ जुनसुकै पार्टीले नेतृत्व गरिराखेको भए पनि त्यहाँ सकेसम्म राजनीतिक सबै दलहरू सबै पक्षहरूलाई सहभागी गराएर लाने कोसिस चाहिँ भइराखेको हामीले बुझ्छौँ। अहिले के छ भने विपद व्यवस्थापन समितिको जिल्ला विपद व्यवस्थापन समितिले गाउँपालिका नगरपालिका व्यवस्थापन पठाउँछ सामान, त्यो पठाइसकेपछि त्यहाँ सर्वदलीय सर्वपक्षीय र त्यहाँ पनि एउटा वडा पक्षमा चाहिँ विपद व्यवस्थापन समिति हुन्छ, त्यसलाई जसले ट्रान्सप्यारेन्टली राखेर दियो वितरण गर्यो, त्यहाँ चाहिँ केही भएको छैन। त्यहाँ कहीँ कतै यस्तो निज मान्छेहरू अहिले पनि यस्तो विपदमा पनि राजनीति पार्टी
भन्दा माथि उठ्न नसक्ने केही निज मान्छेहरूले त्यस्तो गरेको छन् भन्न सुन्छ र हो पनि। र त्यस्ता मान्छेले गर्दा त्यो अप्ठ्यारो परिरहेको छ। राहत सामग्री वितरणका साथसाथै भूकम्प प्रभावित जनताहरूलाई चिसोबाट बचाउन अस्थायी टहराहरू निर्माणको कामलाई तीव्रता दिइरहेको छ, जसका लागि सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू भूकम्प प्रभावित क्षेत्रमा खटिरहेका छन्। जाजरकोट र रुकुम पश्चिममा भूकम्प गएर अहिले सचिवालयको बैठकले 1000 स्वयंसेवक पठाउने निर्णय गरेको छ र स्वयं आफै लागेको छु 1000 स्वयंसेवक पठाउने। पीडितलाई चाहिँ नि पुरानो भत्किएको घरमा नयाँ चाहिँ टहरै भए पनि ठहराउने कसरी। हाम्रो चाहिँ विभागले यो पीडित र स्वयंसेवक विभागले यो कामहरू गर्दैछ र विभिन्न जनसङ्गठनहरूसँग पनि यसलाई चाहिँ मिलाएर चाहिँ जाँदैछ। जाडोको कारणले मान्छेहरूलाई एकदम गाह्रो हुन्छ, बर्खाको कारणले गाह्रो हुन्छ, पुरै घरहरू बनिसक्नलाई 2 वर्ष लाग्छ। त्यस कारण जुन अस्थायी टहरा पार्टीका अर्को महामन्त्री भगन थापा म लगायत साथीहरू सबै बनाएको छ, त्यो एउटा नमुनाको रूपमा छ होइन। लगभग 35-40 हजार रुपियाँमा छोटो सानो रकममा बनेको छ। त्यस कारण यही प्रकारको घरहरू बनाउन सबै राजनीतिक दल, सरकार, सङ्घ संस्था सबैले ध्यान दिन जरुरी छ। त्यहाँ तपाईँहरूले त्यसलाई मजाले हेर्नुभयो भने अहिले सबैभन्दा यहाँको आवश्यकता भनेको तत्कालको उद्धारपछि राहतपछि अब अस्थायी टहर, जाडो छल्न सकियोस्, सुत्केरी रे बालबालिका र वृद्धले जाडोमा कसरी मर्न नपरोस् भन्नका लागि अस्थायी टहरा चाहियो। त्यो टहराको कुरो तपाईँहरूले मजाले त्यहाँ विवरण लिनुभयो भने त्यो चाहिँ अरू सबैलाई चाहिँ प्रेरित गरेर गराउनु पर्छ। नेपाल सरकारले भूकम्प पीडितहरूको अस्थायी टहरा निर्माणको लागि प्रति घर 50,000 र प्रदेश सरकारबाट जस्ता पाताको व्यवस्था गर्ने निर्णय गरिएको छ। हरेक परिवारहरूलाई 50,000 को दरले अस्थायी आवास व्यवस्थापनको निम्ति भनेर तत्काल उपलब्ध गराउने र प्रदेश सरकारले जस्ता पाता हरेक परिवारलाई चाहिँ जस्ता पाता उपलब्ध गराउने गरी कर्णाली प्रदेश सरकारले हिजो नै निर्णय गरेको छ। त्यसकारण यो बीचमा अब हामी यो त्रिपालहरूको व्यवस्थापन अत्यन्त तात्कालीन अवस्थामा गरिएको हो। भर्खर घरबाट सबै सिँगै जाजरकोटका 95% घर परिवार बाहिर अब चाहिँ बस्नुपर्ने स्थितिमा तत्काल ओत लगाउनको निम्ति हामीले त्रिपालहरूको व्यवस्था गऱ्यौँ। अब तुरुन्त हामी अस्थायी आवास व्यवस्थापनतर्फ लाग्छौँ, जसले हिउँद याममा र अहिलेको बर्खाको झरीलाई पनि टार्न सकोस्। त्यसो गरेर हामी अस्थायी आवास व्यवस्थापनमा लाग्छौँ भने अलि दीर्घकालको निम्ति हामी अब 2-3 महिनाभित्रमा नै अब एउटा एकीकृत बस्ती विकासको अवधारणा सहित यो पुनर्निर्माणको काम अगाडि बढाउँछौँ। पालिकाको अध्यक्ष काङ्ग्रेस होला अथवा माओवादी होला, वडामा चाहिँ एमाले होला, काङ्ग्रेस होला, सबै मिलेर चाहिँ जनताको सेवा गरिराखेको देखि यो अत्यन्त जरुरी यो भनौँ न यो मेसेज चाहिँ जरुरी राम्रो मेसेज पनि जस्तो लाग्यो। यो सबै हामी मिलेर नै हाम्रो जनताको सेवामा लागेको छौँ र चारै शीर्ष ठुल्ठुला पार्टीहरूले चाहिँ राम्रै प्रतिक्रिया गरेर यहाँ सबै मिलेर नै जनताको सेवा गरिराखेको भन्ने किसिमको मेसेज बोल्नुभयो र त्यही मेसेज हामीले चाहिँ संसदमा पनि लग्छौँ भनेर गएको छ र त्यही सन्देश म जनताहरूलाई पनि दिन चाहन्छु। हामी सबै मिलेर हामीले चाहिँ जनताको सेवा गरिराखेको छ। यसरी नै हामीले जनताको सेवा गर्यो भने जनताले पनि हामीलाई माया गर्छ र मूल्याङ्कन गर्छ। भूकम्प एक दैविक विपत्ति हो, यसलाई रोक्न छेक्न सकिँदैन। भूकम्पबाट क्षति न्यूनीकरण गर्नको लागि हामीले निर्माण गर्ने संरचनाहरू मजबुत हुनु जरुरी छ। भविष्यमा यस्ता प्रकोपबाट बच्नका लागि आजैबाट लागौं र यस्ता विपत्तिमा एक अर्कालाई सहयोग गरौं। दर्शकबिन, यस कार्यक्रम आजलाई यति नै। तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईहरूको राय, सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हस्त दर्शकबिन, फेरि निरन्तर तपाईहरूको साथमा
आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म रोजी ढकाल पराजुली र हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।